नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आज बस्ने भनिएको राष्ट्रिय सभाको बैठक सूचना टाँसेर स्थगित। अर्को बैठक भोलि सोमबार दिउँसो 2 बजे बस्ने गरी निर्धारण। विवादित बनेका नवनियुक्त उद्योग मन्त्री गजेन्द्र बहादुर हमालद्वारा नियुक्तिको 3 दिनमै राजीनामा। प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनाइएको भन्दै चौतर्फी आलोचना खेपेपछि विवादमा पर्न नचाहेर राजीनामा दिएको प्रस्तुति। आफ्नो पार्टीबाट नवनियुक्त मन्त्रीहरूलाई इमानदारिता र कर्तव्य निष्ठाका साथ देश र जनताको हितमा काम गर्न नेकपा एकीकृत अध्यक्ष माधव नेपालको निर्देशन। निजी स्वार्थ, अनियमितता र भ्रष्टाचार जन्य प्रविधिहरूबाट मुक्त हुन पनि सचेत। लुम्बिनी प्रदेशमा जम्बो मन्त्री परिषद गठन। कुल प्रसाद केसी मुख्यमन्त्री बनेको 60औं दिनमा 5 मन्त्री र 4 राज्यमन्त्री थपिएसँगै लुम्बिनीको मन्त्री परिषद 13 मन्त्री र 4 राज्यमन्त्री सहित 17 सदस्य। प्रदेश 1 मा दशैंपछि मात्र विश्वासको मत लिने प्रक्रिया सुरु गर्न सभामुख प्रदीप कुमार भण्डारीको प्रस्ताव। अल्पमतको सरकारलाई दशैं मनाउन दिन खोजेको भन्दै प्रतिपक्ष असन्तुष्ट। सभामुख प्रदीप कुमार भण्डारी सत्तारूढ दल एमाले र मुख्यमन्त्री भीमा आचार्यको सारथी बनेको प्रदेश 1 का विपक्षी नेताहरूको आरोप। सरकारले संविधान बुझ्दा पनि सभामुख चुप लागेको तर्क गर्दै संविधानको ठीक ढंगले कार्यान्वयन हुनुपर्ने माग। प्रदेश 1 सभामुख प्रदीप कुमार भण्डारीद्वारा प्रदेशसभा बैठक दशैंपछि मात्रै बस्ने गरी स्थगित। प्रतिपक्ष भने सभामुखको प्रस्तावप्रति असहमत। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साख्यद्वारा विश्वासको मत लिने प्रस्ताव प्रदेशसभामा पेश। प्रस्तावमा भने छलफल र मतदान नगरी प्रदेशसभा बैठक कार्तिक 4 गतेसम्मका लागि स्थगित। आगामी महाधिवेशनमा आफूले महासचिव पदमा उम्मेदवारी नदिने एमाले महासचिव ईश्वर पोखरेलको दावी। आउँदो महाधिवेशनबाट पनि पार्टी अध्यक्षमा केपी ओलीलाई नै निरन्तरता दिने संकेत। गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरियो। औसत साक्षरता 96.57%। 15 वर्ष मुनिका 97.3% बालबालिका अहिले विद्यालय भर्ना। प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पूर्ण रूपमा कोरोना नियन्त्रण गर्न नसके पनि क्रमिक रूपमा कोरोना नियन्त्रण गरेकै कारण बेलायत सरकारले नेपाली नागरिकहरूलाई भिजा दिएको दावी। संसदको सार्वजनिक लेखा समितिको सभापतिमा एमालेको दावी। लोकतन्त्रको सुन्दर पक्षको कदर गरियोस् भन्दै सांसद गोकुल बास्कोटाद्वारा समितिका सभापति भरत शाहको राजीनामा माग। सभापति एमालेले पाउनुपर्ने प्रतिपक्षीको भनाइबारे आफूले धेरै बोल्न नचाहेको सभापति भरत शाहको प्रतिक्रिया। विगतमा सार्वजनिक लेखा समितिको सभापतिले राजीनामा दिएको आफूलाई थाहा नभएको जवाफ। न्यायपालिका सरकार गठनमा जोडिनु लोकतन्त्रका लागि गम्भीर चुनौती भएको कांग्रेस नेता प्रकाश मानसिंहको भनाई। गत चुनाव अगाडि आईजीपी प्रकरण र प्रधान न्यायाधीशमाथिको महाभियोगबाट पनि कांग्रेस नेतृत्वले पाठ नसिकेको तर्क। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको अतिक्रमण भएको जग्गाबाट स्थानीयलाई हटाउन खोज्दा औद्योगिक क्षेत्रमा स्थानीय र प्रहरीबीच झडप हुँदा अनिश्चितकालीन कर्फ्यू जारी। प्रहरीले गोली चलाउँदा केही घाइते। प्रहरी हिरासतमा थुनुवाको मृत्यु भएपछि सुनसरी प्रहरी कार्यालय परिसर तनावग्रस्त। अभद्र व्यवहार मुद्दामा पक्राउ परेका भोक्राहा 5 का मोहम्मद हकीम शाहको थुनामा मृत्यु भएपछि पीडितका आफन्त र प्रहरीबीच दोहोरो झडप। प्रहरी सहित दर्जन बढी घाइते। अनुसन्धानको क्रममा थुनामा रहेकै बेला हकीम शाहले आत्महत्या गरेको सीसीटीभी क्यामेरामा देखिएको सुनसरी प्रहरीको भनाई। आत्महत्या नभई सुनियोजित रूपमा थुनामा रहेका व्यक्तिको हत्या गरेको पीडित पक्षको आरोप। बाँकेका 2 महिलाका हत्यारालाई तत्काल पक्राउ गरी कारबाही गर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। महिलामाथि हुने हत्या, हिंसा लगायतका आपराधिक घटना नियन्त्रण गर्न गम्भीर भएर लागि परेको दावी। धरनाका क्रममा माइतीघर मण्डलाबाट पक्राउ परेकी रुबी खानलाई 24 घण्टाभित्र सशरीर उपस्थित गराउन सर्वोच्चको आदेश। महानगरीय प्रहरी वृत्त लैनचौरको नाममा कारण देखाउ आदेश जारी। बाँकेमा घरेलु हिंसाबाट मारिएकी ननकुनी धोबी र निर्मला कुर्मीको न्यायका लागि भन्दै स्थानीयद्वारा आज पनि माइतीघरमा धरना। हत्यारालाई कारबाहीको माग गर्दै आफ्नो माग पूरा नहुन्जेलसम्म धरना जारी रहने अडानमा। आज दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा अर्चना गरी मनाइयो। कुष्माण्डा देवीलाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिने प्रचलन। दशैंका लागि काठमाडौँबाट बाहिरिनेको संख्या दिनदिनै बढ्दै उपत्यका छाड्नेको संख्या 7 लाख नाग्यो। अहिलेसम्म 35,000 उपत्यका भित्रिए। पर्यटकलाई पदयात्रा अनुमति पत्र जारी गर्ने सहितका काम अध्यापन विभागबाट दशैंको 2 दिन मात्र बन्द हुने। 26 असोजबाट सुरु हुने सार्वजनिक विदाका दिनमा समेत विभागको काम सुचारू रहने।
नेपालमा गएको 24 घण्टामा 12,400 बढीमा गरिएको परीक्षणमा थप 596 जनामा कोरोना संक्रमण पुष्टि। आजै 871 जना संक्रमण मुक्त भएकी साझ। आज थप 10 जना सहित हालसम्म संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,231 पुग्यो। हाल देशभर 15,024 जना सक्रिय संक्रमित। नेपालमा आज मात्र 78,927 जनाले लगाए कोरोना खोप। हालसम्म 64,50,000 बढीले पूर्ण खोप लगाउँदा 82 लाख बढीले लगाए पहिलो मात्रा। डोटीमा वर्षेनी कुष्ठ रोगीहरूको संख्या थपिँदै डोटीमा थप 5 जना नयाँ कुष्ठ रोगी फेला। जनचेतनामूलक कार्यक्रमहरू गरिँदै आए पनि कुष्ठ रोगीहरू अझै लुकीछुपी बस्ने गरेका कारण रोग अन्त्य हुन नसकेको चिकित्सकहरूको भनाइ। मान्छे पासो लागेर मरेको डोरी महँगोमा बिक्री हुन्छ भन्ने अन्धविश्वासमा 3 जनाको समूहद्वारा एक महिलाको हत्या। डोरी बिक्री हुने अफवाहमा विश्वास गरेर कमला तामाङको हत्या गरी लुटपाट गरेको खुलासा। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 11 अर्मामा आज बिहान यात्रु छाडेर फर्किने क्रममा जीप दुर्घटना हुँदा 31 वर्षीय जीवन भण्डारीको मृत्यु, अन्य 2 जना घाइते। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोद्वारा नेपालबाट हङकङ चरेस कारोबार गर्ने गिरोह पक्राउ परेकाहरूको साथबाट 7 केजी 977 ग्राम चरेस र नगद 1 लाख बरामद। सिराहाको 10 गजा क्षेत्रबाट मोटरसाइकलमा सवार 3 जना युवक लागु औषध सहित पक्राउ। नाइट्रावेट 10 नामक लागु औषध 300 थान बरामद भएपछि नियन्त्रणमा लिएको प्रहरीको भनाइ। बर्दियाको भारतीय सीमावर्ती क्षेत्रका गाउँहरूमा हात्तीको आतंकले स्थानीय चिन्तित। हात्तीको आक्रमणबाट राजापुर नगरपालिकाका बेचन दहितको मृत्यु। मनसुन बाहिरिने क्रममा रहेकाले अब ठूलो पानी नपर्ने। आज भने बागमती, गण्डकी र प्रदेश 1 का केही ठाउँमा हल्का पानी पर्ने सम्भावना। सुनसरीमा निर्माणाधीन ग्यास इन्सुलेटेड प्रणालीमा आधारित GIS 400 केबी र 220/132-33 केबी इनरवा सबस्टेशनको काम धमाधम हुँदै निर्माण सम्पन्न भएपछि पूर्व पश्चिम विद्युत आपूर्ति गर्ने प्रसारण प्रणालीका लागि सबस्टेशन अर्को ठूलो हब बन्ने। आउँदो 1 वर्षभित्र सबै खाले घरेलु उपकरण विद्युतबाट चलाउने गरेर संरचना निर्माण गर्न ऊर्जा मन्त्री पम्फा भुसालको अपील। आउँदा दिनमा यातायात र उद्योगीले मागे जति विद्युत उपलब्ध गराइने विश्वास दिलाउँदै सबै ठाउँमा ऊर्जाका रूपमा जलविद्युतको प्रयोग गर्न आग्रह। पोल प्रयोग गरे बापत वर्षौंदेखि भाडा नतिरेका कारण बागलुङका 5 इन्टरनेट तथा टिभी केबल कम्पनीको तार कटौती। प्राधिकरणले पटक पोल भाडा तिर्न सम्झौता गर्न पत्राचार गरे पनि अटेर गरेपछि तार काट्न बाध्य भएको प्राधिकरणको भनाइ। सार्वजनिक निर्माण कार्यको ठेका सम्बन्धी कागजातमा दिउँसो र राति गरी 2 शिफ्टमा काम गर्नुपर्ने शर्त थपिने अर्थमन्त्री जनार्दन शर्माको भनाइ। आयोजनाको न्यून कबुल गरेर ठेका हात पार्ने तर काम नगरेर लथालिङ्ग पार्ने परिपाटीको समेत अन्त्य गरिने दाबी। भारत अहिलेसम्मकै सबैभन्दा ठूलो ऊर्जा संकटको संघारमा। नेपालबाट बिजुली किन्न भने आनाकानी। नेपालमा निजी विद्युत गृहबाट उत्पादित विद्युत बिक्री गर्न नसक्दा प्राधिकरणले दैनिक 5 देखि 7 करोडको आमदानी गुमाउँदै। जोखिम मोलेर अमेरिका जान खोजेका नेपाली सहित 126 आप्रवासीको ग्वाटेमालामा कन्टेनरबाट उद्धार। आप्रवासीहरू अहिले ग्वाटेमाला माइग्रेसन इन्स्टिट्युटको आश्रयस्थलमा। आप्रवासीहरूलाई होन्डुरसको सीमामा पुर्याएर त्यहाँका निकायहरूलाई जिम्मा लगाइने। शेयर बजार परिसूचक नेप्से साताको पहिलो कारोबारको दिन आइतबार 18.53 अङ्कले घटेर 2662.58 बिन्दुमा झर्यो। आजै 4 अर्ब 49 करोड 80 लाख रुपैयाँको शेयर कारोबार। मालदिभ्समा जारी साफ च्याम्पियनशिप अन्तर्गत नेपाल आज चिर प्रतिद्वन्दी भारत विरुद्ध खेल्दै 6 अङ्क सहित शीर्ष स्थानमा रहेको नेपालले आजको खेलमा जित हासिल गरे फाइनल यात्रा सुनिश्चित गर्ने। भारतलाई भने जित्नै पर्ने दबाव। यही अक्टोबर नोभेम्बरमा आयोजना हुने आइसिसी T20 विश्वकप क्रिकेटको विजेताले 16 लाख अमेरिकी डलर पुरस्कार पाउने। उपविजेताले 8 लाख र सेमिफाइनल पुग्ने दुई टोलीले समान 4 लाख अमेरिकी डलर पाउने। विवाद अन्त्य गरी लद्दाखमा शान्ति स्थापनाका लागि लद्दाख सीमा विवादबारे भारत र चीन बीच उच्चस्तरीय वार्ता हुँदै। वार्तामा चीनलाई सेना फिर्ताका लागि थप दबाब दिने भारतको तयारी। भारत उत्तर प्रदेशको लखिमपुर खिरीका किसानहरूलाई गाडीले कुल्चिएर हत्या गरेको अभियोगमा भारत केन्द्रीय सरकारका गृह राज्य मन्त्री अजय मिश्राको छोरा आशिष प्रहरी नियन्त्रणमा। सहयोग नगरेको र उत्तर दिनबाट पन्छिन खोजेको भन्दै न्यायिक हिरासतमा पठाइयो। चीनिया राष्ट्रपतिले ताइवानलाई एकीकरण गर्ने अभिव्यक्ति दिएपछि ताइवानलाई चीनमा मिलाउने प्रयास नगर्न ताइवानका राष्ट्रपति साई इङ विनको चेतावनी। वर्षौं पहिले नै ताइवानले आफ्नो नीति नियम तय गरेकाले चीनको कुनै पनि दबावमा नझुक्ने दाबी। रुसमा प्याराशुट जम्प सवार एक विमान दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु, 7 जना घाइते। उपचारको क्रममा रहेका 7 जना मध्ये 1 जनाको अवस्था गम्भीर।
अमेरिकाले अफगानिस्तान छाडेपछि पहिलो पटक अमेरिका र तालिबान बीच प्रत्यक्ष वार्ता। विदेशी नागरिकलाई सुरक्षित घर फर्काउने, समावेशी तालिबानी सरकार बनाउने र महिला अधिकारको सम्मान गर्ने लगायतका मुद्दामा चर्चा। अस्ट्रियाका भ्रष्टाचारमा मुछिएका चान्सलर सेबस्टियन कुर्जले दिए राजीनामा। भ्रष्टाचारको मुद्दामा अनुसन्धान गर्न सहज होस् भनेर राजीनामा दिएको कुर्जको भनाई। आफ्नो स्थानमा विदेश मन्त्री एलेक्जेन्डर स्कालेनबर्गलाई कार्यभार सुम्पिन प्रस्ताव। गत वर्ष विश्वभर 200 भन्दा बढी मुलुकका करोडौं मानिस मानसिक समस्याको शिकार भएको हालै गरिएको एक अध्ययनको निष्कर्ष। कोभिडका कारण डिप्रेसनको शिकार हुने मानिसको संख्या 27.6% अर्थात् 5 करोड 32 लाखले बढ्यो। र विश्वमा हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 48,64,000 बढी पुग्यो। अहिलेसम्म 23 करोड 84,29,000 बढीमा संक्रमण देखिँदा 21 करोड 55,40,000 बढी उपचारपछि निको भए। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।